नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। आसन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा, ढुक्क भएर मतदान गर्न आयोगको अपील। प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ 2414 उम्मेद्वार मैदानमा, 50 वर्ष मुनिको संख्या 58%, ठूला दलमा पाका नेताकै बाहुल्यता। भ्रामक समाचारप्रति कांग्रेस माओवादीको ध्यानाकर्षण, भ्रमपूर्ण र मिथ्या सूचनामा विश्वास नगर्न आग्रह, दोषीलाई कानूनी कारबाहीको माग। चालू आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा महँगी दोब्बर बढ्यो, खाद्यमा 8%, फलफूलमा 12% र यातायातमा 21% सम्मको मूल्य वृद्धि। र इंग्ल्यान्ड विरुद्धको 3 खेलको एकदिवसीय सिरिजमा अस्ट्रेलियाको दोस्रो जित, इंग्ल्यान्ड 72 रनले पराजित। अन्तिम खेल मंगलबार। निर्वाचन आयोगले प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। आइतबार हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको आयोगले जनाएको हो। चुनावका लागि आवश्यक कर्मचारी र सामग्री मतदान केन्द्रमा पुगिसकेको जानकारी दिँदै आयोगले मताधिकार प्रयोग गर्न मतदातालाई अपील समेत गरेको छ। निर्वाचन आयोगले आइतबार हुने चुनावको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। आइतबार हुने चुनावका लागि आवश्यक हुने कर्मचारी र सामग्री मतदान केन्द्रमा पुगेको आयोगले जानकारी दिएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन आवश्यक पर्ने निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी दिनुभएको छ। आयोगले मतदानका दिन आवश्यक सेवाको लागि सञ्चालन हुने तथा सञ्चारकर्मी, पर्यवेक्षक, अनुगमनकर्ता लगायतका सवारी साधनलाई अनुमति लिनु नपर्ने व्यवस्था गरेको छ। आयोगबाट स्वीकृत मापदण्ड बमोजिम निर्वाचनको स्वच्छता र स्वतन्त्रतामा प्रतिकूल असर नपर्ने गरी यातायातको व्यवस्थित सञ्चालन तथा सवारी आवागमनको उपयुक्त प्रबन्ध मिलाउन सम्बन्धित प्रमुख जिल्ला अधिकारी तथा अन्य तोकिएका अधिकारीहरूलाई निर्देशन दिइसकिएको छ। आयोगले चुनावी सुरक्षाको उचित प्रबन्ध गरेको समेत जानकारी दिएको छ। यता अघिल्ला चुनावको तुलनामा यसपालिको चुनावमा आचार संहिता उल्लङ्घनका घटना कम भएको आयोगले जनाएको छ। आयोगले निर्वाचन आचार संहितालाई कडाईका साथ कार्यान्वयन गराउँदा विगतको तुलनामा कमै मात्र आचार संहिता उल्लङ्घनका घटना भएको बताएको हो। निर्वाचन प्रचार प्रसारका क्रममा कम मात्रै आचार संहिता उल्लङ्घन भएको तर स्थिर समयमा बढी आचार संहिता उल्लङ्घन हुन सक्ने भन्दै चनाखो रहन आग्रह समेत गरिएको छ। अहिले चाहिँ हामी अलिकति थोरै भए पनि दण्डात्मक रूपमा पेश भएको छौँ। यसको प्रकृति र परिणाम कसरी विश्लेषण गरेर हेर्नुपर्छ भने कोही पनि चाहे 1 रुपियाँ होस् चाहे लाखै रुपियाँ किन नहोस्, कोही पनि दण्डको भागी हुन्छ भने उसले प्रचलित कानुन र त्यो कानुन बमोजिम तर्जुमा भएको आचार संहिता उल्लङ्घन गरेकै ठहर्छ। निर्वाचन आयोगको नजरमा पछाडिसम्म उहाँको समष्टिगत रूपमा त रेकर्ड त राम्रो रहेन। त्यसो भए हुनाले अहिले अलि फरक ढङ्गले हामीले सबैले देख्ने गरी, सबैले अलिकति विश्वास गर्ने गरी कडाईका साथ आचार संहिता कार्यान्वयन गरेकै हो। निर्वाचन आयोगका अनुसार यसपालिको चुनावमा 10,892 मतदान स्थलमा 22,227 मतदान केन्द्र निर्धारण गरिएको छ। चुनावमा कुल 1,79,88,570 मतदाता रहेका छन्। निर्वाचन कार्यालय झापाले मंसिर 4 गते आइतबार एकै चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। निर्वाचन कार्यालय झापाले निर्वाचन सम्पन्न गर्नका लागि जिल्लाको 766 वटा मतदान केन्द्र र 2 वटा अस्थायी मतदान केन्द्रमा कर्मचारी, आवश्यक सामग्री र सुरक्षाकर्मीको व्यवस्थापन मिलाइसकेको जनाएको हो। आइतबार बिहान 7 बजेदेखि शुरू हुने निर्वाचनका लागि झापामा पनि तयारी पूरा भएको छ। निर्वाचन कार्यालय झापाले निर्वाचन सम्पन्न गर्नका लागि जिल्लाको 766 मतदान केन्द्र र 2 वटा अस्थायी मतदान केन्द्रमा कर्मचारी, आवश्यक सामग्री र सुरक्षाकर्मीको व्यवस्थापन मिलाइसकेको जानकारी दिएको हो। बिहिबार साँझ नै जिल्लाका सबै निर्वाचन अधिकृतको कार्यालयबाट सामग्री वितरण गरिसकिने जनाउँदै निर्वाचन कार्यालयले अहिले जिल्लामा मतदानका लागि आवश्यक सम्पूर्ण
तयारी पूरा गरेको जनाएको छ। निर्वाचन कार्यालयको आगामी आसन्न निर्वाचनको तयारीको सिलसिलामा लगभग कार्यालयले गर्नुपर्ने कामहरू अन्तिम चरणमा पुगिसकेका छ। हाम्रो पहिलो प्रायोरिटी भनेको केन्द्रमा चाहिने आवश्यक सामग्रीहरू हामीले तत्त निर्वाचन अधिकृतको कार्यालयमा ढुवानी गरिसकेका छौँ। त्यसपछि मतदान अधिकृत सहायक मतदानहरूको तालिम पनि सम्पन्न भइसकेको अवस्था छ। शीर्ष नेताहरूको निर्वाचन क्षेत्र त्यसमाथि खुल्ला सीमानाका र चुनावी बहिष्कार गर्ने दलहरूको अराजक गतिविधिले रेड जोनमा परेको झापामा सुरक्षा व्यवस्थालाई कड़ा बनाइएको प्रशासनले जनाएको छ। झापा क्षेत्र नम्बर 1 र 3 को सुरक्षाको दृष्टिकोणले रेड जोनमा रहेको छ। शीर्ष नेताहरूको निर्वाचन क्षेत्र त्यसमाथि खुल्ला सीमानाका र चुनाव बहिष्कार गर्ने दलहरूको अराजक गतिविधिलाई मध्यनजर गरी जिल्लाका 2 निर्वाचन क्षेत्र रेड जोनमा परेका हुन्। प्रहरी उच्च स्रोतका अनुसार सुरक्षा ठेडका कारण झापाका 5 निर्वाचन क्षेत्र मध्ये झापा 3 अति संवेदनशील क्षेत्रमा मानिएको छ। त्यसपछि झापा 1 पर्दछ। सुरक्षाको दृष्टिकोणले झापा 2, 3 र 4 सामान्यमा पर्छ। तर आइतबार हुने निर्वाचनमा जिल्लाका सबै क्षेत्रमा ढुक्कका साथ मतदानका लागि उपस्थित हुन मतदातालाई जिल्ला प्रशासन कार्यालय झापाले आग्रह गरेको छ। सम्पूर्ण तयारी सुरक्षा निकायको तर्फबाट भइसकेको छ। जिल्लाका 5वटा निर्वाचन क्षेत्र मध्ये सबै ठाउँमा सुरक्षा निकायले सुरक्षाको योजना अनुसार सुरक्षाकर्मीहरू तैनात गरिसकेको अवस्था छ र जिल्लाका संवेदनशील ठाउँहरूलाई लक्षित गरेर जहाँ चाहिँ अलिकति बढी संवेदनशील ठाउँहरू भनेर हामीले इङ्गित गरेका छौँ। हामीलाई प्राप्त सूचनाको आधारमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र विभिन्न प्रकारको इन्टेलिजेन्सबाट प्राप्त सूचनाको आधारमा हामीले जिल्लाका विभिन्न मतदान स्थलहरूलाई अति संवेदनशील, बढी संवेदनशील भनेर वर्गीकरण गरेका छौँ। झापामा 6,63,311 मतदाताले मतदान गर्न पाउनेछन्। सो संख्यामा महिला पुरुष बाहेक 8 जना अन्य रहेको निर्वाचन कार्यालय झापाले जनाएको छ। गत वैशाखमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनपछि झापामा 13,000 भन्दा बढी नयाँ मतदाता थपिएका छन्। ग्लोबल टेलिभिजन एसडीका लागि झापाबाट शिशिर चामलागाईको रिपोर्ट। आइतबार हुने प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचनको तयारी पूरा भएको छ। सबै मतदान स्थलमा निर्वाचन सामग्री सहित कर्मचारी पुगेका मतदान केन्द्रको अन्तिम तयारी पूरा भएको हो। आइतबार बिहान 7 बजेदेखि नै मतदान सुरु हुने भएका कारण शनिबार नै मतदान केन्द्रहरू तयार भएका हुन्। दर्शकवृन्द, आइतबार हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको लागि मतदान स्थल कस्तो रहनेछ भन्ने हामी यहाँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ र मतदान स्थलमा चाहिँ सर्वप्रथम हात हतियार निषेध गरिएको छ। हात हतियार निषेधित क्षेत्र भनेर यसरी लेखिएको छ भने त्यसै गरी मतदान स्थलमा मोबाइलको प्रयोग गर्न पाइने छैन। मतदान स्थलमा चाहिँ मोबाइल निषेध गरिएको छ। त्यसै गरी एकतर्फ पुरुषको लाइन हुनेछ भने अर्कोतर्फ महिलाको लाइन हुनेछ। त्यसै गरी म्यादी प्रहरी खटिएका हुनेछन् भने हामी तपाईँलाई मतदान स्थल कस्तो रहन्छ र मतदान अधिकृतसँग पनि कुराकानी गरेर देखाउनेछौँ। मतदानका लागि चाहिँ कस्तो तयारी गरिराखिएको छ भन्ने विषयमा हामी यहाँका मतदान अधिकृतसँग पनि कुराकानी गर्नेछौँ। त्यसै गरी यहाँ हामीले देख्न सक्छौँ सुरक्षा व्यवस्था पनि गरिएको छ भने यसरी चाहिँ सहजै रूपमा आएर आफ्नो मताधिकार प्रयोग गर्न सकिन्छ। मतदाताले चाहिँ सहज रूपमा कसरी मतदान गर्न सक्नेछन् बताइदिनुहोस्। यसपटकको आम निर्वाचनमा यो सङ्घीय सांसद र प्रदेश सांसदको दुवै पदको लागि एकैपटक चुनाव निर्वाचन हुँदैछ। त्यसले गर्दाखेरि प्रत्यक्ष र समानुपातिकतर्फ गरी जम्मा 4वटा भोट एकजना मतदाताले राख्नुपर्ने हुन्छ। त्यो अनुसार हामीले यो सिटिङ एरेन्जमेन्ट पनि मिलाएका छौँ। सर्वप्रथम मतदाताहरू लाइनमा आउनुहुन्छ र लाइनमा आइसकेपछि सङ्घीय निर्वाचन अन्तर्गतको प्रत्यक्षतर्फको मतपत्र पहिलोपटक उहाँहरूलाई दिइन्छ। त्यसपछि अगाडि बढ्नुहुन्छ र आफूले कास्ट गरिसकेको भोटलाई यहाँ मतपेटिकामा खसाल्नुहुन्छ। त्यसपछि दोस्रो मतपत्र प्रदान गरिन्छ उहाँहरूलाई। दोस्रो मतपत्र भनेको चाहिँ सङ्घीय समानुपातिकतर्फको हुन्छ। यहाँ मतपत्र बुझिसकेपछि यहाँ मतदान गर्नुहुन्छ र अर्को
पेटिकामा यहाँ मत खसाल्नुहुन्छ। त्यसपछि पालो आउँछ अब प्रदेशसभातर्फको मतपत्रको। प्रदेशसभाको मतपत्र प्रत्यक्षतर्फको निर्वाचनको लागि दिइन्छ तेस्रो नम्बरमा। त्यसपछि उहाँहरूले यहाँबाट त्यो मतपत्र बोकिसकेपछि र यहाँ गएर मतदान गरिसकेपछि फेरि अर्को ब्यालेट बक्स हुन्छ। त्यो ब्यालेट बक्समा मत खसाल्नुहुन्छ र अन्तिममा आएर यो प्रदेश सभा अन्तर्गतको समानुपातिक निर्वाचनको प्रयोजनको लागि मतपत्र प्रदान गरिन्छ र त्यो मतपत्र लिएर गएर अन्तिम मतदान गरिसकेपछि यहाँबाट बाहिर निस्किने बाटो। आइतबार हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि चाहिँ मतदान स्थल यस्तो हुनेछ। यहाँले देख्न सक्नुहुनेछ मतदान स्थल हामी तपाईँलाई देखाइरहेका छौँ। यस्तो मतदान स्थलमा चाहिँ एकतर्फ महिलाको लाइन हुनेछ भने अर्कोतर्फ पुरुषको लाइन हुनेछ। यसरी चाहिँ यहाँहरूले मतदान गर्न सक्नुहुनेछ। आइतबार हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि मतदान स्थल चाहिँ यसरी बनाइएको छ भने मतदाताले आफ्नो मताधिकार ढुक्कसँग प्रयोग गर्न सक्नेछन्। सुरक्षा व्यवस्था पनि त्यसै गरी मिलाइएको छ। मतदानका लागि मतदान केन्द्रहरू यसरी तयारी अवस्थामा छन् भने मतदाताले ढुक्क निर्धक्कसँग चाहिँ आफूले मतदान गर्न सकिने व्यवस्था मिलाइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ। निर्वाचन हुन केही घण्टा मात्र बाँकी रहँदा बाँकेमा निर्वाचनको तयारी तीव्र गतिमा अगाडि बढेको छ। निर्वाचनलाई लक्षित गरेर मतदान केन्द्रमा खटिएका कर्मचारी र आम मतदानको सुरक्षाका लागि सुरक्षाकर्मी परिचालन समेत गरिएको छ। बाँकेका तीनवटै निर्वाचन क्षेत्रमा मतदान केन्द्र निर्माणको तयारी तीव्र गतिमा अगाडि बढेको छ। बाँकेमा तोकिएका 380 मतदान केन्द्र र 138 मतदान स्थलको निर्माण कार्यलाई अन्तिम रूप लगाइएको हो। निर्वाचनलाई मध्यनजर गर्दै बाँके प्रशासनले मतदान केन्द्र र मतदान स्थलमा 3000 बढी सुरक्षाकर्मी खटाएको छ। 380 मतदान केन्द्र र 138 मतदान स्थलमा निर्वाचन सम्पन्न गर्नका लागि स्वयंसेवक बाहेक 3200 कर्मचारी समेत खटाइएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। निर्वाचन कार्य सम्पन्न गर्नका लागि मतदान केन्द्रहरूमा मतदान अधिकृतहरू गइसकेको भन्दै मंसिर 3 गते मतदान केन्द्र निर्माणको अन्तिम रूप दिने र सर्वदलीय बैठक बोलाएर शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न गर्ने विषयमा छलफल गर्ने योजना रहेको मुख्य निर्वाचन अधिकृत धनसिंह महराले बताए। उनले निर्वाचन आयोगको तालिका अनुसार तयारी अगाडि बढेको समेत बताएका छन्। हामीले निर्वाचन कार्य सम्पन्न गर्नुको लागि विभिन्न मतदान केन्द्रहरूमा हाम्रा मतदान अधिकृतहरू गइसकेका छन् र त्यहाँ हिजो राति 12 बजेपछि मौन अवधि सुरु भएको छ। अर्थात् कुनै पनि किसिमको प्रचार प्रसार गर्न बन्द गरिएको छ र मतदान अधिकृतहरू सम्बन्धित मतदान केन्द्रमा गएर त्यसका नोटिस सूचनाहरू जारी गरेर मतदान केन्द्रको स्थल समेत 300 मिटर वरपर तोकिसक्नु भएको छ र आज र भोलि मतदान केन्द्रको निर्माण, मतदान स्थलको निर्माण र सर्वदलीय बैठक गरेर मतदानलाई कसरी शान्तिपूर्ण ढंगले सम्पन्न गर्ने विषयमा व्यापक छलफलहरू गर्ने कार्यक्रम रहेको छ। मतदान केन्द्र र मतदान स्थलमा खटिएका कर्मचारीहरूले बुथ निर्माण गर्ने कार्य भइरहेकाले मतदानको अन्तिम तयारी भइरहेको बाँकेका प्रमुख जिल्लाधिकारी सूर्यबहादुर खत्रीले बताए। उनले बाँके जिल्लामा 3 निर्वाचन क्षेत्र रहेकाले 1 नम्बरको अगैया, 2 नम्बर नेपालगञ्ज र 3 नम्बरको खजुराको कपास विकासमा रहेको केन्द्रमा मतगणना गर्ने गरी व्यवस्थापन भइरहेको बताए। निर्वाचनलाई मध्यनजर गर्दै बाँके जिल्लामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले गस्ती गरिरहेको भन्दै नेपालसँग जोडिएको भारतीय सीमानामा गैराती 12 बजेदेखि 72 घण्टाका लागि बन्द गर्ने द्विपक्षीय सहमति अनुसार बन्द गरिएको प्रमुख जिल्लाधिकारी खत्रीले बताए।
र हाम्रो चाहिँ सम्पूर्ण सुरक्षाका दृष्टिकोणले भन्दाखेरि अब नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको सम्पूर्ण फौजहरू अहिले चाहिँ पुरा गाउँ बस्तीमा सबै ठाउँमा गस्ती पेट्रोलिङ गर्ने र त्यो ठाउँमा चाहिँ जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति दिनको निम्ति सुरक्षाकर्मी हाम्रो साथमा छ। हामीसँग जति बेला पनि अनुगमनमा छ र चाहिँ गलत क्रियाकलाप गर्ने व्यक्तिहरूको लागि सुरक्षाकर्मीबाट नियन्त्रण लिएर कारबाही हुन्छ भन्ने एउटा प्रत्याभूति दिनको निम्ति र त्यो भएरै वातावरण सिर्जना गर्नको निम्ति सम्पूर्ण सुरक्षाकर्मीहरू अहिले गाउँ सबै मतदान केन्द्र स्थलमा सबै चाहिँ टोलमा चाहिँ अहिले व्यापक रूपमा परिचालित भएको छ। नेपाल भारत खुल्ला सीमाना भएकाले निर्वाचन सम्पन्न नहुँदासम्म भारत सरकारबाट सहयोग भएको बाँकेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले बताए। उनले सीमा क्षेत्रबाट अवांछित गतिविधि कुनै पनि नभएको भन्दै मतदान केन्द्रमा कुनै पनि अवांछित गतिविधि भएको खण्डमा 5 मिनटभित्रै प्रहरी पुग्ने गरी व्यवस्था मिलाइएको बताएका छन्। खुला सिमानाको कारणले पनि आज इन्डियन सरकारले पनि हामीलाई अत्यन्तै सहयोग गरेको अवस्था छ। हामीले भनेभन्दा सोचेभन्दा पनि बढी उनीहरूले टाइट गरेर बन्द गरिदिइसकेको अवस्था छ र हामीले केही अति आवश्यक चिजहरूलाई हाम्रो समन्वयमा इन्डियाबाट ल्याउने अथवा यहाँबाट छोड्ने काम चाहिँ भएको छ। त्यसकारणले सीमा क्षेत्रबाट अवांछित गतिविधिबाट कुनै त्यस्तो अप्ठ्यारो छैन र हाम्रो प्रहरी कर्मचारीदेखि मतदान अधिकृतसम्म सबै मतदान केन्द्रहरूमा पुगिसकेको अवस्था छ र अब मतदानको मतदान अगाडिको क्रम चाहिँ काम पनि सुरु भइसकेको अवस्था छ। बाँकेमा रहेका मतदान केन्द्र मध्ये अति संवेदनशील 124 र संवेदनशील 14 मतदान केन्द्र रहेका छन्। बाँके जिल्लाको 65 किलोमिटर भूभाग भारतीय सीमासँग जोडिएकाले पनि निर्वाचनलाई मध्यनजर गर्दै मौन अवधि शुरू भएसँगै सुरक्षाको व्यवस्था मजबुत बनाइएको छ। ग्लोबल टेलिभिजन HD का लागि बाँकेबाट कृष्ण खनालको रिपोर्ट। आइतबार हुने प्रदेशसभा तथा प्रतिनिधि सभाको चुनावमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 2414 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्, जसमध्ये युवा उम्मेद्वारको संख्या अधिक रहेको छ। कुल उम्मेदवारी मध्ये 50 वर्ष मुनिको उम्मेद्वारको संख्या 58% रहेको निर्वाचन आयोगको तथ्याङ्क छ। आइतबार हुने प्रदेश सभा तथा प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्षतर्फ 2400 बढी उम्मेद्वार चुनावी मैदानमा छन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार चुनावका लागि 2414 जनाको उम्मेदवारी परेकोमा 50 वर्ष मुनिको संख्या 58% छ। आयोगको विवरण अनुसार 25 देखि 30 वर्ष उमेर समूहका उम्मेद्वार 195, 31 देखि 40 वर्ष उमेर समूहका उम्मेद्वार 564 र 41 देखि 50 वर्ष उमेर समूहका उम्मेद्वार 679 रहेका छन्। हुन त 16 देखि 40 वर्षको उमेर समूहलाई युवा उमेरका रूपमा परिभाषित गरिन्छ, तर नेपाली राजनीतिमा भने 50 वर्षसम्मकालाई युवा नेता भन्ने प्रचलन छ। स्वतन्त्र उम्मेदवारी दर्ता गर्ने युवाको संख्या पनि यो चुनावमा धेरै देखिएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार प्रतिनिधि सभाको समानुपातिक तर्फ 2179 उम्मेद्वार छन्। प्रदेश सभाका लागि प्रत्यक्षतर्फ 3224 र समानुपातिक तर्फ 3708 जना उम्मेद्वार चुनावी मैदानमा छन्। यता निर्वाचन आयोगले भने चुनावको सबै तयारी सकिएको भन्दै आफ्नो मताधिकार प्रयोग गर्न आह्वान गरेको छ। आयोगले चुनावी सुरक्षाको उचित बन्दोबस्त भएकाले निर्धक्क भएर आफूले चाहेको उम्मेद्वार र दललाई मत दिन आह्वान गरेको छ। जनतामा निहित सार्वभौम सत्ता, नागरिक स्वतन्त्रता, मौलिक हक, बालिक मताधिकार, आवधिक निर्वाचन र संघीय लोकतान्त्रिक गणतन्त्रको जगमा हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 लाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गराउन आवश्यक पर्ने निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारीहरू पूरा भइसकेको छ। आयोगले चुनावका बेला हुन सक्ने गैर कानूनी गतिविधि रोक्नका लागि समेत उचित व्यवस्था गरेको जनाएको छ। आयोगले अस्वाभाविक रूपमा मतदान भएको पाइए रद्द गर्ने समेत बताएको छ। भोलि मङ्सिर 4 गते आइतबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि मतदान हुने भएकोले यस ऐतिहासिक अवसरमा निर्वाचनमा भाग लिई आफ्नो मताधिकार प्रयोग गर्न निर्वाचन आयोगका तर्फबाट सबै मतदाताहरूलाई हार्दिक आह्वान गर्दछु।
विक्रम सम्वत 2074 सालको आम चुनावमा करिब 70% मतदान भएको थियो। यसअघि गत वैशाखमा सम्पन्न स्थानीय तहको चुनावमा 64% मत खसेको थियो। काठमाडौँ महानगरपालिकामा भने 52% मात्र मत खसेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। सत्ता गठबन्धनलाई लक्षित गरेर भ्रामक समाचारहरू सामाजिक सञ्जालमा भाइरल बनेपछि उक्त समाचारको खण्डन गरिएको छ। विभिन्न अनलाइन माध्यमको समाचार जस्तो देखिने गरी नेपाली कांग्रेस तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय कार्यालयका मुख्य सचिवहरूले संयुक्त वक्तव्य जारी गरेका हुन्। दुई पार्टीले नेपालका प्रतिष्ठित अनलाइन मिडिया समेतको दुरूपयोग गरेर नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रबीच फाटो गराउने दुराशयले सामाजिक सञ्जालहरूमा प्रेषित सूचना प्रति दुवै पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। सत्तारूढ गठबन्धनलाई लक्षित गरेर विभिन्न अनलाइनमा प्रकाशित समाचार जस्तै देखिने गरी तयार पारिएका कटिङ सामाजिक सञ्जालमा भाइरल गरिएको छ। गठबन्धनमा दरार आएको, माओवादीलाई सहयोग नगर्न कांग्रेसले आन्तरिक सर्कुलर गरेको शीर्षकमा समाचार तयार पारिएका छन्। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र लगायतका 5 दल लोकतान्त्रिक वाम गठबन्धनका प्रति पूर्ण प्रतिबद्ध र यस्ता भ्रमपूर्ण र मिथ्या सूचनामा विश्वास नगर्न विज्ञप्तिमा आह्वान गरिएको छ। स्थिर अवधिको मूल्य मान्यता विपरीत सामाजिक सञ्जालमा शेयर गर्नु निर्वाचन अपराध समेत भएकाले आवश्यक छानबिन गरी कारबाही गर्न माग समेत गरिएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सचिवालयले समेत समाचारको खण्डन गरी दोषीमाथि कारबाही गर्न आग्रह गरिएको छ। निर्वाचन आयोगले तोकेको प्रचार प्रसार अवधिमा उम्मेद्वारहरू मतदाता रिझाउनको लागि घर दैलो, आमसभा, सामाजिक सञ्जाल, पर्चा पम्पलेट, माइकिङ लगायतका कार्यक्रममा व्यस्त भएका थिए। मतदानको पर्खाइमा बसेका कैलालीका मतदाताहरूले झुटा आश्वासन नमान्ने र गफ भन्दा काम गर्ने उम्मेद्वारलाई रोज्ने पक्षमा रहेको बताएका छन्। आइतबार हुने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा मतदान गर्न आतुर रहेका मतदाताहरूमा आशा भन्दा पनि आशंका र आक्रोश बढ़ी छ। निर्वाचनका बेला घर दैलोमा पुगेर आश्वासन दिएका उम्मेद्वारहरूलाई कैलालीका मतदाताहरू पत्याउने पक्षमा छैनन्। यसपालिको निर्वाचनमा हरेक मतदाताको पीड़ा बुझ्ने र विकास गर्ने उम्मेद्वारलाई मत दिने पक्षमा मतदाता छन्। गाउँमा के विकास ल्याउने, गरिब गुर्दा हेर्ने, हामीलाई रोजगारी लगाइदिने, हाम्रा बच्चाहरू कतै 8, 9, 9 पढेका भए 12, 13 पढेका बच्चाहरू त्यत्तिकै खेर गएका छन्। तिनलाई के जागिर चाहिने, के नानो रोजगारी भयो भने त्यस्तो चाहिने। तर नेताहरू कस्तो गर्ने, पहिला तिमीलाई यस्तो गर्छु उस्तो गर्छु भन्ने नेता सबै हुन्छन्, तर आफूले सिट पाएपछि हामीलाई कोही पनि अहिलेसम्म हेरेको पनि छैन। यो मेरो दलित बस्ती हो। मेरो दलित बस्तीमा हामीले अहिलेसम्म केही विकास पनि छैन। आफ्नो लागि सबतिर गर्छन्। यो भोट माग्दाखेरि गर्दाखेरि के भन्छ, हामी तिमीलाई यो देऊँला, हामी तिमीलाई उ देऊँला भन्छ। अहिलेसम्म हामीलाई जितिसकेपछि हामीलाई तिमी को हामीलाई चिन्दैन छ। जसले वडामा राम्रो काम गर्छ, जसले विकास गर्छ, जसले राम्रो गर्छ, हामीले अहिलेसम्म छान्दा वाक्क भइसक्यो। कुनै त्यस्तो जसले जो जितेर आउँछ फर्केर आउँदैन, वडामा हेर्दैन होइन। त्यसले गर्दाखेरि हामी अहिले निर्भरमै छौँ कसलाई भोट दिने हो भनेर त्यो खासै हाम्रो निकै भएको छैन। भोट दिने भनेको अब हेरौँ, अब कसलाई दिने हो, जो राम्रो उम्मेदवार छ उसलाई दिने हो, जसले काम गर्छ उसलाई दिने। जनताका मर्म अनुसारको काम गर्न नसकेको भन्दै मतदाताहरू निराश छन्। अबको निर्वाचनमा जनताका लागि काम गर्ने उम्मेद्वार रोज्ने पक्षमा मतदाताहरू रहेका छन्। प्रतिबद्धता कार्यान्वयन गर्ने उम्मेद्वारलाई मात्रै यस पटकको निर्वाचनमा मतदान गर्ने मतदाताको भनाइ छ। खास गरी भ्रष्टाचारको सवालमा जाने यो भएको छैन। अलि सदाचारी उम्मेदवार हुनु पाए हुन्थ्यो भन्ने जनताको अपेक्षा, हाम्रो अपेक्षा हो। शिक्षा स्वास्थ्यमा लगानी राम्रो गर्ने, उद्योग धन्दा कल कारखानातिर यस्तो विकासका उतिर ध्यान दिनु पर्यो भन्ने हाम्रो छ। बाटाघाटाका पूर्वाधारहरू पनि यो क्षेत्रका लागि चाहिँ यो क्षेत्रलाई चाहिँ बुझेको होइन, यो क्षेत्रका चाहिँ समस्यासँग भिजेको त्यस्तो किसिमको उम्मेदवार आउनु पर्थ्यो। अब चाहिँ भिजेका उम्मेदवारहरूले पनि त्यति खासै चाहिँ राम्रो काम नगरेर चाहिँ परिवारवादतिर चाहिँ अलि चाहिँ ज्यादा आउनु भएको चाहिँ देखियो। भोट हामीले तिनटै पार्टीलाई दिएको हेर्नु होइन, तिनटै पार्टीलाई दिएको। उसले खुट्टा तान्छ, उसलाई खुट्टा तान्छ, बनाउन दिन्नन्। अब कसलाई दिने हो भनेर अन्नमा छु म त, कसलाई दिने अब भोट भनेर, को राम्रो नेता होला भनेर केही छैन मलाई त्यस्तो। लेखनाथ भट्टराई धेरै अवसर पनि यहाँ पाउनु भएको छ।
अब त्यो केन्द्रको लागि देशका लागि केही प्लानहरू गर्नुभयो होला, केही काम गर्नुभयो होला, स्थानीयमा चाहिँ पनि गर्नुभएको छ नगर्नुभयो होइन। त्यसपछि अब खास त यहाँका जनताले चाहिँ उनीहरूको चाहिँ काम चाहिँ अब नयाँ मान्छे आइदियो भन्ने जस्तो थियो। युवाहरू कोही राम्रो प्लान भएको सबै कुराहरू बुझ्ने सक्ने नयाँ युवाहरू कोही आइदिएपछि मान्छे थियो कि भन्ने कुराहरू कसैले चाहिँ सोचेका हुन्थ्यो। सुदूरपश्चिम प्रदेशको व्यापारिक केन्द्रको रूपमा रहेको कैलालीले अझै विकास र पूर्वाधारमा फड्को मार्न सकेको छैन। यो जिल्लालाई आर्थिक रूपमा सबल क्षेत्रको रूपमा अघि बढाउनु पर्ने माग पनि यस क्षेत्रका मतदाताहरूको छ। ग्लोबल टेलिभिजनका लागि कैलालीबाट श्रवण देउवाको रिपोर्ट। मतदानका लागि काठमाडौँबाट गाउँ फर्किनेको लर्को आज पनि देखिएको थियो। काठमाडौँबाट टाढाका गन्तव्यमा केही दिन पहिला नै गइसकेको भए पनि नजिकका जिल्लाहरूका मतदाताहरू भने शनिबार समेत जिल्ला फर्किएका छन्। आइतबार हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन नजिकैसँगै काठमाडौँलाई अस्थायी थलो बनाएकाहरू गाउँ फर्कनेको चहल पहल शनिबार पनि उत्तिकै देखिएको छ। चुनावका लागि गाउँ फर्कन लागेका मतदाता उत्साहित समेत देखिएका छन्। चुनावमा गाउँ जान लागेका मतदाताहरूले आगामी चुनावबाट देशको विकास गर्ने जनप्रतिनिधि चयन गर्ने समेत बताएका छन्। चाहिँ भोट हाल्न मात्रै होइन, भोट हाल्न जानेलाई संकलन गर्दै पनि लाँदैछ। नुवाकोटको बेलकोटगढी वडा नम्बर 2 को वीरेन्द्र मावि मतदान केन्द्रमा हामी भोट हाल्दैछौँ। उत्साहित हुन्छ। हस्तस्य भूषणम दानम भने हातको शोभा चाहिँ दान हो। मतदान होस् या जेसुकै दान गर्दा, कन्यादान गर्दा पनि बाबुआमा उत्साहित हुन्छन्। मतदान गर्न हामी सबैजना उत्साहितका साथ हामी जाँदैछौँ। चुनाव कस्तो छ भन्दाखेरि पहिलाका दलहरूलाई अब रिप्लेस गरेर उनीहरूलाई आराम दिलाएर नयाँ दलहरूलाई जिताउनको लागि, अब देशमा केही परिवर्तनको लागि, क्रान्तिको लागि भए पनि चुनावमा भोट हाल्नुपर्छ भन्ने यो धारणा लिएर म गाउँ जाँदैछु। हाम्रो अब यो बुढापाकाहरूका नेताहरूले देश विकास गरेनन्। अब सबै युवाहरू खाडी जानुपर्ने भयो। त्यसैले अब जुन यो नयाँ पुस्ताहरूलाई यो हस्तान्तरण गर्नको लागि नयाँ पुस्ताले चुनाव जित्नुपर्छ भन्ने हो अटोटको लागि भए पनि चुनाव गाउँ गएर भोट हालेर नयाँ पुस्तालाई जिताउनुपर्छ। मतदानको समय नजिकिएसँगै मतदाता गाउँ जानेको क्रम शनिबार पनि जारी नै थियो। यो वर्षको चुनावका लागि गाउँ फर्कन लागेका मानिसहरू मतदान गर्न निकै उत्साहित देखिएका छन्। अब यो चुनाव पछाडि चाहिँ पुरानो कामहरू बिर्स्यौँ, नयाँ कामहरूको थालनी होस् होइन। राम्रा कामहरू गरून् नेताहरूले। हाम्रालाई होइन राम्रालाई जिताउँ भन्ने पक्षमा छु म। भोट हाल्नको लागि त जानै पर्यो। अबको निर्वाचनपछि देशको समृद्ध विकास हुनुपर्छ भन्ने सर्वसाधारणहरूको अपेक्षा समेत रहेको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा सुनिता बास्कोटा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। आइतबार बिहान 7 बजेबाट देशभर शुरू हुने प्रतिनिधि सभा र प्रदेश सभाको सम्पूर्ण तयारी पूरा भएको छ। मतदानका लागि मतदातामा समेत उत्साह देखिएको छ। आफ्नो मतदान स्थलबाट बाहिर रहेका मतदाता पनि आफ्नो मतदान स्थलमा पुगेका छन् भने निर्वाचन आयोगले पनि सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, मतदानका लागि कतिको उत्साहित हुनुहुन्छ? चुनावबाट चाहिँ त्यस्तो खै मलाई त्यस्तो लाग्दैन के भने। अब उत्साहित अब सबै ठाउँबाट नयाँ युवाहरू आलान भन्ने आशा छ होइन। हाम्रो उहाँ पनि चाहिँ हाम्रो डन्द्र हो, सागर ढकाल उठ्नु भएको छ। अब चाहिँ युवा आउनुपर्छ भन्ने हो। अब उत्साहित नै भइयो। उत्साहित भएरै भोट हाल्न घर जाँदैछौँ। यिनीहरूबाट के आश गर्नु? अब त्यस्तो केही छैन, केही आशै छैन मलाई। त्यस्तो केही राम्रो लाग्दैन मलाई चुनाव। हाम्रो देशमा विकास चाहिएको छ, समृद्धि चाहिएको छ, शान्ति चाहिएको छ, भ्रष्टाचारहरूको अन्त्य हुनुपर्छ। युवाहरूको हाम्रो माग त्यही हो। जहाँसम्म हामीले पुरानोलाई छोडेर नयाँलाई नै ल्याउनुपर्छ भन्ने हामी सबै युवाहरूको माग हो। अब अरू सबै त्यस्तै हो। युवाहरूलाई नै जिताउनुपर्छ सकभर। चुनाव कस्तो छ भन्दाखेरि पहिलाका दल धारणा लिएर म गाउँ जाँदैछु। हाम्रो अब यो बुढापाकाहरूका नेताहरूले देश विकास गरेनन्। अब सबै युवाहरू खाडी जानुपर्ने भयो। त्यसैले पुस्ताहरूलाई यो हस्तान्तरण गर्नको लागि पनि चुनाव गाउँ गएर भोट हालेर नयाँ पुस्ता यो के अरे हाम्रो दलीय व्यवस्थामा फेरि स्वतन्त्रले के पनि गर्न सक्दैन भन्ने पनि छन्। के दलको विकल्प स्वतन्त्र हुँदैन कि त फेरि व्यवस्था नै फेर्नु पऱ्यो। स्वतन्त्रले चिनेर फेरि सरकार बनाउनु पनि सक्दैन। सरकार बनाउन सक्यो भने मन्त्री पनि हुन पाउँदैन। नभए भने नीति बनाउनु त फेरि यता गऱ्यो उता गऱ्यो
के अरे घुमिफिरी रुम जनारे होला कि भन्ने कुरा छ। अब इकोनोमिक न्यूज। गत वर्षको तुलनामा यस आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा महँगी दोब्बरले बढेको छ। नेपाल राष्ट्र बैंकका अनुसार चालू आर्थिक वर्षको 4 महिनामा खाद्य तथा पेय पदार्थ समूहको महँगी 8.05 र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 8.85%ले बढेको छ। बैंकका अनुसार यस वर्ष असोज महिनाको महँगी 8.5% रहेको छ भने अघिल्लो वर्षको असोज महिनाको मूल्य वृद्धि 4.24% रहेको थियो। यसैगरी यस अवधिमा फलफूलको मूल्य वृद्धि 12.06%, मदिराजन्य पिउने पदार्थको 10.24%, दुग्ध पदार्थ तथा अण्डाको 9.45% र सुर्तीजन्य पदार्थको 8.44%ले मूल्य वृद्धि भएको छ। यस्तै खाद्य तथा पेय पदार्थ समूह अन्तर्गतको रेस्टुरेन्ट तथा होटल उपसमूहको वार्षिक बिन्दुगत मूल्य वृद्धि 15.91% रहेको छ। यस अवधिमा सबैभन्दा बढी महँगी यातायातको 21.15%, स्वास्थ्यको 10.54%, शिक्षाको 8.11% र घरायसी उपयोगका वस्तुहरूको 7.87% रहेको छ। आइतबार देशमा आम चुनाव हुँदैछ। चुनावका लागि निर्वाचन आयोगले मात्रै 10 अर्ब बढी खर्च गर्दैछ। यता उम्मेद्वारहरूले पनि चुनावी प्रचार प्रसारका लागि करोडौं रकम खर्च गरिसकेका छन्। तर बैंक तथा वित्तीय संस्था भने तरलता अभाव झेलिरहेका छन्। यस्तोमा चुनावपछि नेपाली अर्थतन्त्र कस्तो होला भन्ने चासो सुरु भएको छ। आइतबार हुने आम चुनावपछिको नेपाली अर्थतन्त्र कस्तो होला भन्ने चासो शुरू भएको छ। चुनावका बेला राजनीतिक दल र उम्मेद्वारले गर्ने खर्चको सीमा निर्वाचन आयोगले निर्धारण गरिदिएको छ। आयोगले उम्मेद्वारले 25 लाखदेखि 33 लाख रुपैयाँसम्म प्रचार प्रसारमा खर्च गर्न पाउने सीमा नै निर्धारण गरेको छ। तर अहिलेको नेपाली अर्थतन्त्र भने धर्मराउँदो छ। बैंक तथा वित्तीय संस्था तरलता अभावको समस्यामा झेलिएका बेला उम्मेद्वारले गर्ने खर्चले बैंक तथा वित्तीय संस्थामा तरलता बढ्ने अनुमान छ। तर चुनावका बेला अत्याधिक पैसा बजारमा जाने भएका कारण मूल्य वृद्धि आकाशिने कतिपयको आकलन छ। त्यसबाहेक निर्वाचनमा जति खर्च भएको छ त्यसले मुलुकको अर्थतन्त्रमा पनि प्रभाव पार्दछ। यसै अर्थतन्त्रमा परेको असरलाई सुधार गर्नको लागि विकास निर्माणका लागि लगानी गर्ने, जनतालाई सेवा पहुँच पुग्ने खालको खर्च बढाउने, विदेशी लगानी स्वदेशमा ल्याउने उपाय अवलम्बन गरिनुपर्ने विज्ञहरूको भनाइ छ। एउटा दुईटा कुरामा चाहिँ अलिकति आशा जगाएको चाहिँ देखिन्छ। जस्तो चाहिँ नि वैदेशिक मुद्राको सञ्चित अलिकति बढेको, शोधनान्तर घाटा अलिक उसमा आएको देखिन्छ है। तर अरू सूचकहरू चाहिँ व्यापार घाटा पनि अलिक घटेको चाहिँ छ अपेक्षाकृत, तर त्यसरी घटेको छैन। तर अर्कातिर राजस्व चाहिँ ऊ पनि घट्या देखिन्छ। वैदेशिक लगानी पनि अत्यन्त न्यून मात्रै आएको अवस्था छ। बजारमा लगानी योग्य पुँजी छैन र कतिपय बैंक तथा वित्त संस्थाले नै पनि अलिकति सानो आकारकाहरूले निक्षेप लिन एकैचोटि अलि ठुलो रकम निक्षेप फिर्ता लिन आयो भने नि अलिकति अड्कलेर दिनुपर्ने, उनीहरूलाई मनाउनु पर्ने निक्षेपकर्तालाई त्यस्तो अवस्था छ हैन। शेयर मार्केट चाहिँ करिब 45%ले ओह्रालो लागेको अवस्था छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि रोजगार मूल्य वृद्धि 8.5% छ सरकारकै तथ्याङ्क हेर्दाखेरि। अब यी विविध तथ्यहरूले हेर्दाखेरि चाहिँ अर्थतन्त्र चुनौतीपूर्ण मोडमा छ र राम्रो चाहिँ छैन अर्थतन्त्र अहिले। यता नेपालको अहिलेको आर्थिक अवस्थालाई हेर्ने हो भने पनि 16 महिनापछि मुलुकको सुधारान्तर घाटा कम भएको छ। वैदेशिक सहयोग र ऋणको क्रम समेत बढ्ने देखिएको छ। त्यसबाहेक रेमिट्यान्स समेत बढेको छ। तर चुनाव लगत्तै सरकारले 30 अर्ब बढी आन्तरिक ऋण परिचालन गर्ने तयारी गरेका कारण बजारमा लगानी योग्य रकमको अभाव हुने समेत देखिएको छ। तर विज्ञहरू भने हरेक वर्ष 20 लाख पर्यटकहरू भित्राउने वातावरण सिर्जना गर्ने, जनशक्ति उत्पादन गर्न सके चुनावपछि आर्थिक पक्षमा सुधार हुन सक्ने डाक्टर स्वर्णिम वागले बताउँछन्। पुँजीगत खर्च बढाउनु पर्यो, विकासमा लाग्ने खर्च बनाउनु पर्यो, जनतालाई सहजै सेवा दिने खालका खर्चहरू बढाउनु पर्यो। अनि
विदेशी लगानी चाँडो धेरैभन्दा धेरै ल्याउने उपायहरू खोज्नु पर्यो, त्यहाँ भएको अवरोध हटाउनु पर्यो, पर्यटकहरू धेरै भित्र्याउने खालका चाहिँ नि रणनीतिहरू अगाडि सार्नु पर्यो। कृषि क्षेत्रमा अहिले कुरो मात्रै भएको छ, कामैले त्यहाँ जनशक्ति, मान्छे, माटो, पानी र प्रविधि तीनटै चाँडै मान्छे, माटो, त्यो माटोलाई मान्छे, पानी र प्रविधि तीनटै दिनु पर्यो, बजारको प्रबन्ध गरिदिनु पर्यो। यसो गर्यो भने चाहिँ अर्थतन्त्र अलिकति स्रोत खेर जाने पनि कम हुन्छ, भएको स्रोत असल ठाउँमा लाग्छ, मान्छेले काम, मान्छेको हातमा काम, गोजीमा दाम हुन थाल्छ, अनि सरकारप्रति विश्वास पनि जाग्छ। नेपालको अर्थतन्त्रमा दीर्घकालीन संरचनात्मक समस्या र कमजोरी, राज्यले प्रदान गरिनुपर्ने आधारभूत सेवाहरूको गुणस्तर कमजोर र पुँजी निर्माणका कामहरू सुस्त भएको साथै पछिल्लो समय निर्वाचनका लागि निकै खर्च भएको देखिएको छ। अन्ततः सरकारले देश र जनताका लागि चुनावमा बनाएका एजेण्डाहरू कार्यान्वयन गरेर अगाडि बढ्न सके मुलुकको अर्थतन्त्रमा सुधार आउन सक्ने विज्ञहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा सुनिता बास्कोटा, काठमाडौँ। अब स्पोर्ट्स न्यूज। घरेलु टोली अस्ट्रेलियाले इंग्ल्याण्ड विरुद्धको 3 खेलको एकदिवसीय सिरिज जितेको छ। सिडनीमा शनिबार भएको दोस्रो एकदिवसीयमा 72 रनको जित निकाल्दै अस्ट्रेलियाले सिरिज 1 खेल अगावै जितेको हो। यस जितसँगै अस्ट्रेलियाले 3 खेलको सिरिजमा 2-0 को अग्रता समेत बनाएको छ। दुई टोली बीचको तेस्रो एकदिवसीय मंगलबार हुनेछ। अस्ट्रेलियाले दिएको 281 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको इंग्ल्याण्डले 38 ओभर 5 बलमा अल आउट हुँदै 208 रन मात्र बनाउन सक्यो। इंग्ल्याण्डका लागि साम विलिङ्सले 71 रनको अर्धशतकीय इनिङ खेल्दा जेम्स भिन्सले 60 रनको अर्धशतकीय इनिङ खेलेका थिए। फिल साल्ट 23 रन तथा लियाम डसनले 20 रन बनाएर आउट भएका थिए। अस्ट्रेलियाका लागि स्टिभ स्मिथले 94 रनको अर्धशतकीय इनिङ खेलेका थिए। यस्तै मार्नुस लाबुसेनले 58 रनको अर्धशतकीय इनिङ खेल्दा मिचेल मार्सले 50 रनको अर्धशतकीय इनिङ खेले। त्यसअघि पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 50 ओभरमा 8 विकेट गुमाएर 280 रन बनाएको थियो। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आसन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा, ढुक्क भएर मतदान गर्न आयोगको अपील। प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ 2414 उम्मेद्वार मैदानमा, 50 वर्ष मुनिको संख्या 58%, ठूला दलमा पाका नेताकै बाहुल्यता। भ्रामक समाचारप्रति कांग्रेस माओवादीको ध्यानाकर्षण, भ्रमपूर्ण र मिथ्या सूचनामा विश्वास नगर्न आग्रह, दोषीलाई कानूनी कारबाहीको माग। चालू आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा महँगी दोब्बर बढ्यो, खाद्यमा 8, फलफूलमा 12 र यातायातमा 21% सम्मको मूल्य वृद्धि। र इंग्ल्याण्ड विरुद्धको 3 खेलको एकदिवसीय सिरिजमा अस्ट्रेलियाको दोस्रो जित, इंग्ल्याण्ड 72 रनले पराजित। अन्तिम खेल मंगलबार। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।